गाउँ छोराबुहारी हो बैकुण्ठ बास हो त्यो बजिएको चाहिँ सत्यनाथ एउटा यस्तो सजायले फाँसी सिधै गोली हानेर त्यसलाई सक्दिनँ भोलि त्यो अर्कोले डरले पनि त्यो काम गर्न सक्दैन न दुःख गर्नु पर्यो न पसिना बगाउनु न आनन्दले सरकारी भात खाएर बसिदिन्छ फेरि उसलाई सोर्फोस लाग्छ पावर छ सोर्फोस लाग्छ फेरि निस्केर बाहिर फेरि त्यही काण्ड उसले गरिदिन्छ होइन यो आन्दोलित नहुने त को छ र यो यो खबर सुन्ने मान्छे त त्यहाँको मान्छे मात्र होइन हजुर यो त एक नम्बर प्रदेशै आन्दोलित भइरहेको छ हजुर बुझ्नुभयो न आमा छोरी अनि छोराको सद्गत एकै ठाउँमा एउटै सितामा भइरहेको छ एकदमै एकै ठाउँमा तिनजना पल्लो छेउमा यहाँनिर दुईजना र यहाँनिर एकजना ठुलो हत्याकाण्ड भएको थियो एउटा घरै रीति नै गरी चाहिँ एकै घरमा चाहिँ छजनाको लास फेला परेको थियो घरभन्दा वरपर छितर बितर छरिएको अवस्थामा त्यसको चाहिँ आज तिन दिन पछाडि दाह संस्कार गरिएको छ दर्शक महानुभावहरू यहाँहरू देखिराख्नु भएको छ प्रत्यक्ष ठुलो जमातमा चाहिँ यहाँनिर जमघट भएको हामीले देख्न सक्छौँ गाडी पनि एकदमै एकदमै धेरै मात्रामा जाम भएको थियो बाटो पनि सारा देश आतंकित बनेको छ यो घटनाले गर्दाखेरि हजुर एकजना एकजना छोरा आउनुभएको छ अर्कोजना अरू आउनु भएन एकजना चाहिँ ए दागबत्ती चाहिँ उहाँको आफ्नै छोराले दिनु दर्शक महानुभावहरू यतिखेर देख्दै हुनुहुन्छ यो भिड के को भन्नु होला शङ्खसभामा जुन जुन छजना एकै घरको छजनालाई चाहिँ सखा पार्ने गरेको जुन हत्या भएको थियो उक्त हत्या भएको जुन छवटा शवहरूलाई चाहिँ यहाँ सद्गत गरिने कार्यक्रम हुँदैछ यो चाहिँ इटेरीको बुढी खोलाको यो बुढी गङ्गा घाटमा चाहिँ यो सद्गत गर्ने अन्तिम यो दाह संस्कार गर्ने चाहिँ काम हुँदैछ यहाँहरू देखिराख्नु भएको छ यहाँ आगो लगाइसकिएको छ दागबत्ती दिइसकिएको छ मान्छेहरूको निकै भिड छ र अहिलेसम्म नै नसोचेको यो घटना एकदमै रहस्यमय घटना अहिलेसम्म पनि यकिन हुन सकेको छैन